मच्चाने खुसी लाग्यो धेरै पछि भेट भयो थ्याङ्क यू लाग्यो कि क्या तिमी त कहाँ केटीको फिगर हेर्ने हो भनेर त्यसो त आज किन त्यस्तो मेरो माया लाग्यो कि के हो मलाई त भेट्न बोलाएको के हो त्यस्तो अब ब्लाइन्डेड पनि सिद्धिहाल्यो होइन अब यो केटाहरूले ब्लाइन्डेडका केटाहरूले के उखार्नै सकेनन् कतिचोटि भनौँ होइन केटाले केही गर्नै सकेन भनौँ न अब यसो सिलुलाई भेटौँ होइन कुराकानी गरौँ भनेर अब केटालाई खै मैले हङकङ लिएर आउँला जस्तो मलाई लाग्दैन होइन अब केटीतिर जानुपर्छ कि भन्नाले मैले बुझिनँ नि अलिकति प्लिज है प्लिज मैले बुझेको छैन है मलाई शेर्नीले के भनिरहेछ ब्लाइन्डेडको केटामा दम छैन अरे केही गर्न सकेन खै त दम भएको भए त यतिको केटीलाई कसैले छोड्छ होला दम भएको भए त्यो त हो होइन अनि देवेन्द्रले पनि खास भन्ने नि होइन ओ माई कस्तो मूर्ख बुद्धि हो है देवेन्द्रको यस्ता यस्ता केटीहरू छोडेर अहिले जोकर भनिरहेछ अहिले जोकर भनिरहेछ त्यही त भनेको म यसो हेर्छु होइन मान्छेको दिमाग केटा मान्छेको दिमाग कहाँ हुन्छ होला यार अलिकति बुद्धि त लाउनु पर्छ नि के तालको होला अब यस्तो हङकङ जान छोडी होइन म आफैले रिजेक्ट गरेँ हो क्या त्यसलाई मलाई थाहा छ नि भनेको खास भन्ने त मैले चाहिँ तिमीले चुज किन गर्यो भनेर मलाई चाहिँ एकदमै हुन्छ नि किन चुज गरेको त्यसले थियो त केटाहरू त के पनि त थियो त तिमीले त राम्रै केमिस्ट्री होइन म त आउट हुनै चुज गरेको हो क्या मलाई थाहा छ मैले देवेन्द्रलाई चुज गरेँ भनेदेखि म आउट हुन्छु भनेर भनेपछि तिम्रो स्ट्राटेजी त्यो हो अब कोही मलाई त कोही गतिलै लागेन अब एउटा न एउटा चुज गर्नुपर्ने कम्पलसरी थिँदै थियो होइन अब त्यही अनुसार अब मलाई बस्नु थिएन मैले नत्र भने विकासलाई पनि चुज गर्न सक्थेँ के पनि सिङ्गल थियो होइन अब फेरि असल भाइ पनि अब असल भनौँ न असल पनि मैले चुज गर्न सक्थेँ विकाससँग त मेरो राम्रो केमिस्ट्री गएको थियो तर मैले देवेन्द्र चुज गरेँ किनभने मलाई थाहा थियो देवेन्द्रको बुद्धि छैन भनेर होइन देवेन्द्रजी हेरिराख्नु भएको छ भने तपाईँको बुद्धि भ्रष्ट भएको मलाई पनि चुज नगरेको शेर्लीलाई चुज नगरेको होइन तर म एकदम खुसी छु मेन मान्छेलाई चुज नगरेर अनि त्यसो त अनि बाहिर के केटा पाउने भयो कि नपाउने भयो कि के हो कस्तो छ पाइरहेको छ कि छैन अहिले एकदम म त अब मैले खोजेको जस्तो पाउन त किन नपाउने होइन केटाको त कमी छैन यतिको तर मैले खोजेको जस्तो केटा भएन क्या यहाँनिर होइन म त यसो सोध्छु कि केटा भन्दा त बरु यार केटाले त बुझ्दै बुझेन कुरा खै त अनि केटा भन्दा त अनि केटा भन्दा त बरु केटीतिरको केटीको बेस्ट हुन्छ जस्तो लाग्यो मलाई त म चाहिँ अब प्लिज है अलिक डिस्टेन्स म्याटर्स है अब चाहिँ होइन त के हो खै त केटाहरू त कोही गतिले हिम्मतवालै छैन नि त के शेर्नीलाई केटी मन पर्यो हो त त्यसो भए अब खोइ त केटा नपाएपछि त केटीतिर जाम कि जस्तो सोचिरहेको छु म त गाइज है आइ एम सो सरप्राइज्ड है ओ माई गड के भनिरह केटी अब केटीतिर जानु पर्यो अरे तर केही छैन है केटी मन परायो पनि नो वरिज किनभने केटाहरू आजकलको केटाहरू कुरा बुझ्दैन हो कि नै हो त अब तिमीलाई चाहिँ मलाई एउटा कुरा भन्न मन लागिरहेको छ क्या भन न तिमी यस्तो छौ होइन मान्छे सबै कुरामा पर्फेक्ट छौ म होइन पर्फेक्टै छु अनि के खान त्यो केसँग गरेर बसिरहेको यस्तो छ है त्यसलाई चाहिँ अब म उसलाई चुज नगऱ्यो भने म आउट हुन्थेँ होइन तिमी त आउट हुनु मन लागेको रहेछ र तिमी आउट भयो होइन मलाई चाहिँ आउट हुनु मन थिएन होइन त्यसलाई चुज गरेँ कसम तर लास्टै झ्याउ भइरहेन भनेकै मान्दैन केही भनेकै मान्दैन मैले हेरेँ त नि होइन त्यसको भाग्य होइन त्यो ब्रा र पेन्टी धोएर बसिरहेको छ त्यसको भाग्य तिमीले त लगाएकै हो राम्रो गरेको तर त्यसले मान्दै नमान्ने रहेछ क्या त्यो पनि जित्ती ढिट मान्छे रहेछ कहाँ नलाग्ने केही भने होइन आफ्नो एटिट्युड नबसेको अब मलाई त्यसले आन्टी आन्टी भन्यो यदि आन्टी नभनेको है म जस्तो यस्तो सेक्सी फिगर भएको हो नि होइन तिमीलाई म कुनै एङ्गलबाट आन्टी लाग्छ त भनेर त्यसले त्यस्तो नभनेको भए त्यसको भाग्य चम्किन्थ्यो होला त्यो हङकङ पुगिसक्यो अहिले त्यसमा होइन मैले त्यसको भाग्य चम्काइदिन्थेँ अहिले जत्रो पनि साइलो दाई भनेर साइलो दाई बचाउनु पर्यो भनेको छ साइलो दाई ल्याउनु आउनु पर्यो हुन्छ गोलको कफी भनेको छ होइन त्यसलाई त्यो पनि मान्छे नमुनै हो कि यार लास्ट नमुना यसो हेर्छु यसो सोध्छु यो ब्लाइन्डेडमा आउनेहरू तर सबैजना नमुना हो क्या सबैभन्दा ठुलो नमुना चाहिँ एउटा को सबैभन्दा ठुलो नमुना त म त हाम्रो डिरेक्टर लाग्छ नमुना भएर त नमुना जस्तो सो बनाएको है बन्टी बनाएको फलामको चट्टी
बोल्न हुने बोलाछ बोल्न नहुने बोलाछ प्रभु हो भने होइन त अब तिमीलाई टेन्सन छैन कि किन अरे म त निस्के मलाई ढुक्क भए म यो ब्लाइन्ड डेटको चक्करमा पढेर होइन बाहिरको राम्रो केटा घुमाइसक्थेँ तिमीलाई म एउटा सल्लाह दिन्छु होइन अब मलाई जहाँसम्म लाग्छ तिमीलाई पनि केटाहरूले खासै सन्तुष्टि दिला जस्तो लाग्दैन मलाई होइन तिमीले भनेका कुनै पनि केटाहरूले मान्ला जस्तो मलाई लाग्दैन अब मेरो सल्लाह तिमीलाई के हो भनेदेखि होइन अब सबै कुरा छोडिदेऊ ब्लाइन्ड डेटबाट निस्क क्या त्यस्तो के त्यो तल आएर तिमीले सक्दैनौ होइन त्यो 12 वर्ष त्यो कुकुरको पुच्छर ढुङ्ग्रामा बाँगेको बाँगे भन्छ नि होइन त्यो के पनि त्यस्तै छ केही भने केही मान्दैन भने त्यही भएर अब यो सबै कुरा छोडिदेऊ होइन मोह माया सबै छोडिदेऊ हिँड हङकङ जाऊ सँगै बिजनेस गरौँ न सँगै बसौँ न अनि कहाँ मलाई लगेर जान्छ त्यो केटाहरू नलाने केटाहरू नलाने खै त केटा भेटे पो लानु त अनि खै त आउनुहोस् तिमी के खान्छौ खोइ के खाने हो के छ र चिकनहरू पनि रहेछ बटर पनि रहेछ मलाई चाहिँ सकेसम्म चाहिँ यहाँ आए पछाडि उखाम भनेर के एक्सक्युज मी भेजिटेरियन हुन्छ फिसहरू के फिस आइटम छ हजुर चाहिँ फिस आइटम पनि हेर्नुहोस् न है पहिला यसो वार्म वाटर लिएर आइदिनुहोस् अनि त्यस पछाडि 2टा खाजा सेट हजुर है थ्याङ्क यू Thank you so much. Thank you. मैले पछि तल फोटो लिनुपर्छ ल Sure. ह्यान्डसमलाई हामीले कहाँ छोड्छौँ त नि होइन हजुरको टिकट पनि यसो देखिरहेको हुन्छ कि तलबाट अहिले भन्नुभयो अनि त्यही भएर तल ग्राउन्ड फ्लोरमा हुन्छ So guys, finally I'm really happy to meet शेर्नी है अहिले ब्ल्याङ्केटबाट निस्किसके पछाडि मैले भेटेको पनि थिएन अनि अब ब्लाइन्डेडमा हुँदाखेरि मैले उसलाई डरो वेलकम गराएको थिएँ है जे भए पनि जस्तो भए पनि होइन सबै कुराहरू भुलेर अब शेर्नी बाहिर निस्किँदा मलाई एकदमै माया लाग्यो है किनभने नराम्रो भने शेर्नी पनि नराम्रो होइन रहेछ होइन हामीले पनि बुझ्न कोसिस नगरे रहेछ जस्तो मलाई फिल भयो गाइज है अनि आज कस्तो भइरहेछ रमाइलो भइरहेछ नि अब ब्लाइन्ड डेटमा त जे होस् अब हाम्रो त्यस्तो रियलमा फेस टु फेस भइएको थिएन होइन यो त के हो म त सस भन्ने सोचेको त मटनको झोल पो रहेछ अनि अब त्यही हो खुसी लाग्यो भेट्दाखेरि तर यो ब्लाइन्ड डेटमा बस्ने काम चाहिँ नगर क्या तिमी मेरो सल्लाह माया तिम्रो लागि होइन क्या ब्लाइन्ड डेट हो रहेछ तिमीलाई सुहाउने केटा को छ भन त ब्लाइन्ड डेटमा पनि छैन मलाई त इन्टरनेसनल केटै चाहिन्छ होइन हङकङ जाँदा नि फेरि हङकङहरू केटाहरू फेरि नेपाली केटी मन नपराउने हो लागेर मलाई हङकङका चाइनिजहरू अब खोइ त चाइनिज हुन्छ चाइनिजहरू त हो नि है कस्तो टाइपको हुन्छ चाइनिजहरू त अलिक गान्टा कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन् अब त्यो आफूलाई कस्तो मनपर्छ भन्ने अब खोइ त नेपालका केटाहरूले तिमीलाई हेर्न सकेनन् आँट्न सकेनन् हो भने काम अब तिमी पनि केसँग झुन्डेर बसिरहेछौ अब कस्तो छ झुन्डी नै पर्ने भएर हो अब के गर्नु त कसलाई बस्नु त नि टेन्सनै छ एउटाले मलाई यस्ता काम नलाग्ने नि पातले मलाई रिजेक्ट गरिहाल्यो होइन तिमीलाई पनि त रिजेक्ट हाल्नु त होइन पातलाई अहिले त जोकर बनाए एक नम्बरको जोकर बनाए मलाई रिजेक्ट गरेपछि त जोकर बनाए ओ वाह यसरी खाना पाउने रहेछ त हो त्यो बाजेको सेकुवा हो गाइस है राम्रो लाग्यो मलाई राम्रो थियो बिखल टेस्टी छ सो मेरो भ्लग मैले बनाइरहेको छु प्रब्लम त हुँदैन नि नो प्रब्लम अब अनि मेरो भ्युअरलाई केही भन्न चाहन्छौ भने पनि भन्न
अब शेर्नीको तर्फदेखि हेर्नुहोस् है गाई, शेर्नी भनेको जस्तो जस्तो मान्छे होइन, नेपाल हल्लाको मान्छे म चनेल लाउँछु भन्ने चनेलको लाएर आइरहेको छ, कस्तो मिठो बास्ना आइरहेको छ। यस्तो मिठो बास्ना केटीले थाहा पाएन त, त्यही भएर त मैले चनेल लाउँछु भनेर भनेको। बिचरा के पनि अक्कबक्क भयो त्यो चनेल लाउँछु। कहिले सुनेको थिएन होला अगा, चनेल भन्ने कहिले सुनेको थिएन होला। उसले पुरा गोलले गार्निस गरेको गोल मात्रै थाहा छ उसलाई होइन, पर्फ्युम नि फेरि गोलकै लाउँछु भन्ने बेर छैन। अब त्यसलाई चनेलको बास्ना थाहा भएको भए त्यो हङ्गन गाना पाउँथ्यो नि त्यसले। हो नि, त्यसलाई स्वाद केही थाहा नै छैन, टेस्टै त्यसको गलत रहेछ। अरू त छोड्दैन, तिमी जस्तो हट्टेतिर आन्टी भन्यो। त्यही त। अब त्यसको फुर्ती हेर त्यहाँनिर त्यो सेलेक्सन राउन्डमा मेरो यतापट्टि 4 जना हुन्छ भने लास्टमा कोही नआएर त्यो ढल्यो। बिचरा बेइज्जत त्यतिसम्म बेइज्जत, लास्टै बेइज्जती हो। तर अझै पनि फुर्ती फेरि त्यसको एटिट्युड चाहिँ गएको छैन क्या। त्यति भएपछि त चेत्नु नि। अब अनि रामे कस्तो लाग्छ? रामेसँग त तिमी त खुब मायाको कुरा, पुरा रोमान्सको कुरा गरेको त। राम त मलाई राम्रो लाग्छ होइन, राम चाहिँ मलाई राम्रो लाग्छ। यदि अब त्यहाँनिर अरू नभएको भए सायद म रामजीलाई सेलेक्ट गर्थेँ होला होइन, गर्थेँ होला, माइट बी है। अब है यो के कुरा गर्नु, ब्लाइन्डेड केटाहरू पनि ठिक छैन। अब के भन्छ नि अरे, अहिले चाहिँ ब्लाइन्डेड सकिसके पछाडि चाहिँ के गरिरहेछौ त? अहिले त अब के गर्नु, मेरो त यत्तिकै अब जस्तो पहिला थियो त्यस्तै चलिरहेको छ। न ब्लाइन्डेडमा गएर केटा पाएँ होइन, मेरो नाम मात्रै खराब भयो। छैन, खराब भएको छैन। यु गेन लर अफ पपुलारिटी। त्यसरी नेगेटिभली नलिग तिमी होइन, पोजिटिभली लिग। किन भनेपछि तिमीले सानो समयमा होइन ब्लाइन्डेडमा आएर यति धेरै पपुलारिटी गेन गर्यो होइन। सबै चिज पाउनु मात्र राम्रो होइन कि होइन, सबै चिजलाई हुन्छ नि अचिभमेन्ट मात्र राम्रो होइन, तिमीले एक्सपिरियन्स त गर्न पायो नि त। होइन म त पपुलारिटीको लागि गएकै थिइनँ होइन, खास गरी वास्तविकमा। अब राम्रो पार्टनर भेटिन्छ भनेर गएको, जुन चाहिँ जेको लागि गएको त्यो भएन होइन, नसोचेको कुरा चाहिँ भयो। पपुलारिटी गेन भयो होइन, पार्टनर चाहिँ भेट्यो। अब त्यही हो। अब मलाई दुःख चाहिँ केही छैन त्यस्तो। जब ब्लाइन्डेडमा केटा नभेटेर के बताउने भने, लाइफमा मान्छेले रियल डेट बसेर 3-4 वर्ष रिलेसनमा बसेर त मान्छेले एउटा रिलेसन इन गर्नुपर्छ भन्थ्यो कि। त्यस्तो जब सोमा गएर केटा भेटिन्छ भने मेरो नै मूर्खता हो नि त होइन, कि एकचोटि डेट बस्दैमा मैले के रियल लाइफ पार्टनर पाउँछु त? त्यही त हो कि होइन। अब के र तिमी त होइन त्यत्रो बिजनेससँगै गरेर त्यस्तो एकअर्कामा चिनेर त अहिलेसम्म त खै त रिलेसन राम्रो भएको छैन होइन, ट्रम राम्रो छैन भनेदेखि जब मैले कहिले नभेटेका मान्छेहरू, कहिले नदेखेका मान्छेहरूसँग डेटमा एक दिन बसेर अनि तिनीहरूसँग मैले जिन्दगी अघि बढाउँछु, म रिलेसनमा बस्छु भन्ने सोच्नु नै मेरो मूर्खता हो। अनि त्यो तिम्रो पहिलाको पास्ट बोयफ्रेन्डलाई छोडे भन्थ्यौ नि, त्यसलाई त मैले छोडेर अहिले तिम्रो फोन सुन त आइज मसँग तँलाई रिजेक्ट गर्यो भनेर त भन्दैन? त्यो पनि ढुक्क भयो होला, म जस्तो केटीसँग छुटकारा पाएँ भनेर होइन। उसलाई पनि त्यस्तो लागिरहेको, म चाहिँ ढुक्क भएँ त्योसँग छुटकारा पाएँ भनेर। त्यो पास्टको बारेमा त मलाई सोच्नै मन लाग्दैन। यति दुःख पाएको छु मैले होइन त्योसँग रिलेसनमा बसेर, त्यसको बारेमा त म कुरै गर्छु। तर मलाई तिम्रो एउटा कुरा चाहिँ मन परेको होइन, कुन कुरा भने पछाडि तिमीले भनेको थियौ नि मलाई चाहिँ घर चाहिँ बस्छस् त होइन, यो कुरा चाहिँ मलाई एकदम सही लाग्यो होइन। खास भन्यो नि यो हाम्रो समाजमा चाहिँ कस्तो छ भने पछाडि केटी मात्रै जाने छ क्या, केटी मात्रै केटाको घर जाने होइन। परेको खण्डमा अब तिम्रो घरमा छोरा रहेनछ भन्यो होइन, मलाई चाहिँ कस्तो टच भयो भने यो कुराले, अब कोही चाहन्छ भने घर ज्वाइँ भएर एउटा ज्वाइँ भएर अनि छोरो भएर चाहिँ किन बस्न नसक्ने त होइन। यो कुरा चाहिँ एकदमै तिमीले सही उठाएको थियो। हो त, त्यो द्याट्स माई पोइन्ट क्या। अब हामी चाहिँ छोरी मान्छे चाहिँ अर्काको घरमा गएर होइन एउटा बुहारीको हिसाबले त्यहाँ छोरी भएर बस्नुपर्ने होइन। हो नि। अनि किन छोरा मान्छे चाहिँ हाम्रो घरतिर आएर मेरो बाबुआमालाई आफ्नै बाबुआमा ठानेर होइन घर सम्हालेर बस्न सक्दैन त? त्यही त होइन। फेरि यस्तो पनि गर्न सक्छ, उसले आफ्नो बाबुआमालाई पनि हेर्न सक्छ होइन, आफ्नो डेली लाइफलाई आफ्नो लाइफ स्टाइललाई पनि त्यही टाइपले लान सक्छ होइन। तर के अरे
यहीँ आएर बसे पनि केही हुँदैन भन्ने टाइपको पनि त्यो मेन्टालिटी चाहिँ मैले भेटिनँ केटाहरूमा नि, स्पेसली नेपाली केटाहरूमा होइन। खास भने यसमा चाहिँ चेन्ज आउनुपर्छ जस्तो मलाई लाग्यो। हो इगो प्रब्लम छ क्या। हो केटा मान्छेहरूमा चाहिँ मैले केटीको घरमा गएर बस्यो भने चाहिँ ओहो मेरो इगो ऊ हुने होइन डाउन हुने, मेरो एटिट्युडले दिँदैन भन्ने छ। त्यो त जस्तै केटी मान्छे अर्काको घरमा गएर बुढाको घरमा गएर बस्न सक्छ भने केटा चाहिँ किन होइन? त्यो त हामीले चेन्ज गर्नुपर्ने हो नि त। अब तर अहिले त करेन्ट टाइममा त त्यो हुनै सक्दैन होइन। अब पछि जसरी त्यही पनि यदि फेरि सुन अब तिम्रो अब बाहिर ब्लाइन्डेडको यात्रा त सकि नै हाल्यो होइन। अब बाहिर त अब पास्टको कुरा के नै गर्नु होइन। इन केस होइन इफ एनी वान वान्ट्स होइन अब त्यस घर चाहिँ बस्न रेडी होइन, त्यस्तो भयो भने के भन्छ भिडियोको मार्फत तिमी त अब नेपालको चर्चित मान्छे होइन, कति केटाहरूले हेरिरहेको भने कति केटाहरू फ्यानै छन् होइन। अब इन केस कोही आउँछ भने चाहिँ के भन्छौ ल भन। यति ल घर ल शेर्नी म तिम्रो घर चाहिँ बस्न रेडी छु होइन, म के अरे रेडी छु, तिमीले जे भन्छौ त्यो गर्न रेडी छु होइन भन्यो भने चाहिँ के गर्छौ? अब त्यही हो होइन, जो रेडी छ मसँग मेरो मम्मी बुवालाई हेरेर होइन, मेरो फ्यामिलीलाई आफ्नै फ्यामिली भनेर बस्न सक्ने खालको केटा दम छ भनेदेखि चाहिँ अझै म बुझ्छु। अझै पनि होइन, अझै पनि म बुझ्छु। म पब्लिकबाट म यो होइन कि मलाई सेलिब्रेटी चाहिन्छ एकदमै ठुलो पोस्टको पैसावाला यो त्यो भन्दिनँ। मलाई सिम्पल केटा होइन, जो व्यवहारिक होस् एकदम प्र्याक्टिकल होइन, हावामा उड्ने खालको केटा होइन, मलाई प्र्याक्टिकल केटा चाहिएको। अब एउटै कुरा कति दोहोऱ्याउने होइन। अब त्यही हो, अब राम्रो खालको केटा छ भनेदेखि होइन, बुझ्ने केटा छ भनेदेखि म बिहे गरेर सेटल हुन तयार छु होइन। यो एटिट्युड स्याटिट्युड सबै होइन, एउटा एज अ हाउस वाइफ होइन, त्यो मेटेरियल पनि ममा छ हाउस वाइफ हुने खालको होइन। त्यसरी मलाई अब मलाई चाहिँ कस्तो भने अब त्यो कतिचोटि भन्नु ब्लाइन्डेड अनि मैले भनिरहेको कुरा हो होइन, घरमा बस्ने खालको टक्क लगाएर मेरो बाउआमालाई नि उसको बाउआमा भन्ने होइन, त्यो त भन्नु परिहाल्यो नि होइन त, त्यस्तो टाइपको होइन। म त रेडी छु। उस यदि ऊ होइन आफ्नो बाउआमालाई छोड्न सक्दैन भनेदेखि मेरै घरमा ल्याएर उसको बाउआमालाई म पालिदिन्छु, के छ र होइन? के छ र उसको बाउआमा नि मेरो बाउआमा हो, खतरा है खतरा। ल गाइज हेर्नु त, मेरो बाउआमा नि उसको बाउआमा हो अनि होइन। त्यही त अब त्यस्तो सोच भएको केटा चाहिएको। एउटा हुन्छ नि सम्मान, एउटा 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 यस्तो कुराहरूलाई ठुलो रूपमा नबनाउने होइन। ल ठिक छ नि त, हामी मिलेर जिन्दगी अगाडि बढाउने त्यस्तो खालको केटा चाहिएको। त्यही त गाइज के छ त के अब शेर्नीसँग आउने हो त, बाबा मम्मी पनि सँगै लिएर आउने अरे, के छ त राम्रै छ त, अफर त राम्रै छ त, केटाहरू बुझे हुन्छ है। अब चाहिँ केही गर्नु पर्दैन, ट्याक्क लगाएर शेर्नीको घर आउने होइन, शेर्नीलाई माया गर्ने। त्यस पछाडि शेर्नीले अब शेर्नी त्यस्तो पनि छैन क्या, जे भन्छ मलाई मान भन्ने टाइपको पनि छैन के, बुझ्नु पर्यो होइन, उसलाई सपोर्ट गर्नु पर्यो। अब शेर्नीको घरमा छोराहरू छैन अरे, अब एउटा छोरो भएर बस्ने खाले आउनु पर्यो होइन। कहिले यता जाउँला कहिले उता जाउँ, यसरी हाँसी खेली जिन्दगी बित्छ त होइन। त्यही त, कहिले कता जाउँला कहिले कता जाउँला, कहिले हङकङ घुमाउँला अनि कहिले चाइना जाउँला अनि होइन। यसरी त हो नि जिन्दगी बिताउने भनेको। धेरै कम्प्लिकेटेड चाहिएन क्या मलाई एकदम होइन। मलाई भनेको सिम्पल नर्मल त्यस्तो। ठिकै छ हुन्छ, टेन्सन नलिगे। हे अहिलेसम्म मैले त पाएन, 1 वर्ष भइसक्यो ब्लाइन्डेडमा आएको त, अहिलेसम्म त पत्ता। अब तिमी फेरि त्यही केसँग झुन्डेर बस। अब चान्स छ, क्वालिटी छ केटीमा, त्यही पनि अब होइन। अब यस्तो छ हेर, अब यो ब्लाइन्डेड नसकी मैले केही गर्दिनँ, अब हेरौँ के हुन्छ, अनि त्यस पछाडि हेरौँला। ठिकै छ, जिन्दगीमा धेरै गर्नु छ अझै, त्यही भएर पनि यहाँ के पुछेको ढुङ्गा पनि के अरे काम लाग्छ भन्छन् नि, त्यस्तै हो हेर। ठिक छ, ब्लाइन्डेडमा अब चलिरहनको लागि त के ठिकै हो होइन, अगाडि बढ्नको लागि। त्यही पनि सोच अब लाइफ पार्टनरको रूपमा मान्छे फेरि एकतर्फी हिसाबले मैले हेर्ने हो भने त्यति नराम्रो छ जस्तो पनि लाग्दैन होइन। एकतर्फी अब उसको एटिट्युड यताउति साइडमा लगाइदिएर एउटा हुन्छ नि भित्री मनले हेर्ने भने चाहिँ कोमल हृदय पनि छ जस्तो लाग्छ क्या मलाई। मान्छेमा सफ्टनेस पनि छ होइन। जे जस्तो भए पनि होइन ठिकै छ होइन। अब एज अ कपाल अगाडि बढ्ने सोच गराएको छौ भनेदेखि बेस्ट अफ लक फर योर फ्युचर होइन। थ्याङ्क यू। ब्लाइन्डेड जित्नु पर्यो के यहाँ? त्यही हो, जित्नु पर्यो भए जित्नु पर्ने हो। मङ्सिर 16 गते बिहेमा आउनु पर्यो, म आउनु पर्यो होइन। बिहेमा मेरो बिहेमा आएको बेलामा कोही केटो आएछ नि, त्यही दिन ठ्याक्कै तिम्रो पनि बिहा गराइदिन्छु म। हो त है, लक्कीले भेटिन्छ कि न। त्यही त ल केटाहरू है, सिलेको बिहेमा चाहिँ आउनु पर्यो।
के त भाग्य चान्स मसँग बिहे गर्ने मौका पाउँछ कि मलाई झलक्कै यसो हेरेर मन परेर भाग्य चम्किहाल्यो नि त्यसपछि त ल ल ल ल है केटाहरू ल लाइन लागिराख अब सिलु होइन फेरि तिमी त तर्स्यौ कि क्या हो फेरि मैले तिमीलाई मन पराउँछु भन्दाखेरि त तर्सिन्न यार तिमीले मलाई मन पराउनु पर्यो मैले तिमीलाई मन पराउनु पर्यो होइन अनि बुझ्छु नि यार मैले त्यही त हो नि भने एकअर्कालाई सपोर्ट गर्ने भनेको मन त पराउनु परिहाल्छ नि होइन तिमीलाई मैले हेट गरेर तिमीलाई मैले घृणा गरेर होइन केटी भनेको एकअर्कालाई सपोर्ट गर्ने हो एउटा पोजिटिभ वेमा है फेरि फिलिङ्सको हिसाबले होइन कि मैले तिमीलाई सपोर्ट गर्नु पर्यो तिमीले मलाई सपोर्ट गर्नु पर्यो क्या होइन त्यसरी नै हामी अगाडि बढ्ने हो अब मान्छे इम्पावरमेन्ट नै त्यही हो क्या अब सायद होइन एउटा कुरा रियल कुरा भन्नुपर्दाखेरि अब अडियन्सहरूले त के खोजेका थियो भने तिमी र मेरो झगडा खोजेका थियो होला होइन सिलु र शेर्नी क्विन ब्लाइन्डेडको क्विन र शेर्नीको चाहिँ टेबल टक हुनु पर्यो भन्ने सोचेका थिए होइन अब यो देख्दा चाहिँ छक्क पर्छन् क्या यसरी सपोर्ट गर्ने हो क्या एकअर्कालाई केटी मान्छेले यसरी सपोर्ट गरेर हामी अगाडि बढ्ने यो होइन कि खुट्टा तानेर चरालेर खसालेर यसरी होइन एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने अब तिमीलाई आज मैले भेट्नुको मेन उद्देश्य भनेको चाहिँ अब तिमीलाई थाहा नै छ होइन म अहिलेसम्म सिङ्गलै छु केटा यताउति मैले भेटेको छैन राम्रो अब हङकङबाट आएँ अब बेइज्जत भएर फेरि हङकङ फर्किने कुरा आएन बेइज्जत त नसोच त्यो कुरै नगर किनभने तिम्रो बेइज्जत भएको छैन अब यस्तो छ केटा त्यस्तै भइहाल्यो केटाको के कुरा गर्छ होइन अब नेपालतिर पनि तिमीले सोचे नेपालमा पनि बसाइ राम्रो छ हेर होइन किनभने पछाडि अब मैले पनि नेपालमै बिजनेसै गरे हो होइन तिम्रो अब ब्यागको इम्पोर्ट एक्सपोर्ट गर्ने भनिहाल्यो होइन अनि के छ अब मैले चाहिँ के सोचिरहेको छु भनेदेखि अब बाहिर नजाउन्जेलसम्म चाहिँ म चाहिँ अब नेपालमै अब केही गरेर बस्छु भनेर होइन अब तिमीलाई थाहा नै छ मेरो ब्यागको फ्याक्ट्री छ ब्यागको म गर्छु एक्सपोर्ट गर्छु भनेर होइन अब मैले चाहिँ के सोचिरहेको छु भने अब यो ब्यागबाट चाहिँ म फेन्सीतिर लागौँ कि आई मिन अब होइन लेडिज जेन्ट्स युनिसेक्सको कपडाहरू पुरै राखिदिएर एउटा ठुलो सोरुम अब होलसेल भनौँ न त्यस्तो हिसाबले खोलौँ कि भने जस्तो अब तिमी त पहिला तिमीले आफ्नै सप छ होइन तिम्रो आफ्नै दोकान थियो अब तिमीमा एक्सपिरियन्स पनि छ यो कुराहरूमा अब मैले चाहिँ तिमीबाट आइडिया गेन गर्नलाई आज हाम्रो भेट गराएको होइन मैले तिमीलाई सबै कुरा एक्सपिरियन्स छ यो कुरामा अब तिमीले भनेको चाहिँ बिजनेसलाई चेन्ज गराउने होइन मेरो एक्सपिरियन्स अनुसार चाहिँ होइन क्लोथिङ बिजनेस एकदम राम्रो छ होइन तर इन्भेस्टमेन्ट धेरै लाग्छ क्या झ्याउ नै त्यही हो अनि क्लोथिङमा चाहिँ के हुन्छ भने अलिकति मनी फ्रिजर हुन्छ है जस्तो के हुन्छ भनेपछि तिमीले लार्ज क्वान्टिटीमा किन्नु पर्यो होइन होलसेलबाट लिनु पर्यो रिटेल गर्ने कि तिमीले होलसेल गर्ने भन्यो म सोचिरहेको छु होलसेल चाहिँ ठिक हुन्छ तर तिमीलाई चाहिँ एकदम ह्युज इन्भेस्टमेन्ट चाहिन्छ होलसेलको लागि होइन किनभनेपछि तिमीसँग त एउटै कलरकै साइजै स्मलदेखि भन्छ नि 5th 6th एक्सलसम्म जानु पर्यो होइन अनि पुरा भेराइटी चाहियो भनेपछि तिमी त लार्जमा जानु पर्यो होइन रिटेल गर्छौ भने पनि ठिक छ होइन रिटेलमा चाहिँ के भयो भने रिटेलमा पनि हेर यो बिजनेस भनेको अलिकति झ्याउ बिजनेस हो होइन तिमीलाई एक्लै गर्न सक्दैन तिमीलाई एकदम सपोर्टर चाहिन्छ होइन तिमीलाई वर्क फोर्स चाहियो होइन तिम्रो क्यासेर हेर्नु पर्यो होइन तिमी अब यत्रो चलिसकेको मान्छे होइन तिमी 500 भनेर त बस्न सक्दैनौ होइन किनभने तिमी आफू यत्रो बिजनेस गरे मान्छे होइन अब तिमीको यो रिटेलमा मेन पावर चाहियो होइन त्यही भएर तिमीले के अरे रिटेल गर्न पनि तिमीलाई इन्भेस्टमेन्ट बढी चाहिन्छ तर मैले अहिले रिसेन्टली चाहिँ केमा बढी चाहिँ मलाई इन्ट्रेस्ट लागिरहेछ भने चाहिँ बरु यो कफी सपहरू होइन यो चिया पसलहरू बरु होइन तर सानो चिटिक्क यस्तो प्राइभेट रुमहरू टाइपको होस् होइन जहाँनिर हल्का मिटिङ पनि गर्न मिलोस् होइन अनि धेरै इन्भेस्टमेन्ट पनि नलागोस् क्या इन्भेस्टमेन्ट थोरै तर इन्कम बढी चाहियो क्या हो कि नै भन त एकदम राम्रो आइडिया अनि होइन त्यो कपडा पसलमा त कपडा झुन्डाउने होइन पैसा झुन्डाउने हो अनि पुरेर बस्ने हो क्या त्यो झ्याउ हो क्या फेरि होइन के खतरा प्रमोट गर्नु पर्यो अनि पाइलै पछि कपडा पसल छ होइन छानी छ त्यही भएर कपडा पसल छोड्देऊ नगर मैले त्यही भन्छु होइन बरु पार्लर पनि राम्रो हुन्छ पार्लरहरू मेकअपहरूको पनि ठिक छ अहिले एकदम स्कोप छ होइन नत्र भने तिमीलाई मैले कफी सप खोला भन्छु कस्तो छ कफी सपको आइडिया चाहिँ यो बारेमा चाहिँ मलाई राम्रोसँग कफीहरूको चाहिँ राम्रोसँग आइडिया छैन कि होइन अब जे होस् मलाई अब जे काम स्टार्ट गर्न पनि नलेज भएको मेन पावर चाहियो क्या एउटा होइन त्यो श्रमिक चाहियो क्या मलाई
गर्न सक्ने खालको होइन। अनि फेरि मलाई विश्वास यस्तो छ है, तिमीले बिजनेस मात्र गर्ने होइन, आफूलाई थाहै नभए एउटा कफी बनाउन नआउने, कफी मेसिन चलाउन नआएर हुँदैन। तिमीले वरिष्ठ लिनुपर्छ होइन, कि जब कि कहिले कहिले वर्कफोर्स नभएको बेलामा तिमीले आफैले पनि सर्भ गर्न सकोस् होइन, तिमीले एज अ क्यासियर पनि काम गर्न सकोस् होइन, एज अ वेटर पनि काम गर्न सकोस् होइन, सबै अलराउन्ड भन्ने टाइपको तिमी एउटा बिजनेस वुमन बन्नु पर्यो होइन। अब मैले मेरो सजेसन हो, यो मलाई त क्लोथिङ स्टोरबाट चाहिँ मलाई त्यो डरमा पुगेँ, तर कमाउन चाहिँ कमाइन्छ न, तर अलिकति मनी फ्रिज हुन्छ, त्यही मनी फ्रिज हुन्छ। मार्केटमा धेरै पैसाहरू फ्रिज भइरहेको हुन्छ होइन, होलसेलमै जाँदा 4-5 लाख गर्नु पर्यो, अनि रेन्ट तिर्नु पर्यो, बिजनेस प्लेसको अब तिमीलाई थाहा नै होला रेन्ट कति हुन्छ, अनि 60-70 हजारतिर तिर्नु पर्यो होइन। अनि के अरे धेरै गाह्रो हुन्छ क्या, गाह्रै छ, हुन त गाह्रो नभइकन पैसा नै कमाइन, त्यही हो है। अब राम्रोसँग बुझ्नु पर्यो। सो गाइज आइ एम रियली फिलिङ ह्याप्पी है, सेरीले यस्तो राम्रो कुरा गर्यो, म त आई वाज नट एक्सपेक्टेड फ्रम हर होइन। अब उसको बिजनेसलाई स्विच गर्नु पर्यो होइन, अब कुन बिजनेस गर्दा हुन्छ, अब तिमी अलिकति एक्सपिरियन्स मान्छे भनेर नि भन्यो, मलाई एकदम खुसी लाग्यो। अनि गाइज सी वान्ट्स टु स्टार्ट हर न्यू बिजनेस होइन, विस गर्दा पनि हुन्छ, बेस्ट अफ लक तिमीलाई होइन, जे गरे नि गर, तर अलिकति बुझेर गर, पैसा हाल्नुभन्दा अगाडि, किनभने अलिकति 1 वर्ष पुरेर अहिले पेन्डेमिक छ होइन, हुन त अलिकति उठिसक्यो माथि होइन, त्यही पनि बुझेर गर, जे गर्ने बुझेर गर, तर सकेसम्म ह्युज इन्भेस्टमेन्ट फर्स्टमै नगर, नत्र पनि डुबिन्छ। ल त्यही हो होइन, सिलु भनेको अब नलेज भएको केरी मान्छे हेर फुर्काए मलाई होइन हो। म अब मैले चाहिँ त्यो हिसाबले हेर्छु होइन, सिलुमा चाहिँ एउटा क्षमता छ भन्ने हिसाबले हेर्छु मैले होइन। तिम्रो सजेसनको लागि धेरै धेरै धन्यवाद होइन। अब हामी त किप इन टच भइहाल्छौँ होइन, तिमीबाट आइडिया लिँदै गर्छु म, किनभने तिमी अब यो फिल्डमा राम्रोसँग बुझिसकेको मान्छे हो होइन, अब बिजनेस हो अथवा जेसुकै होस् न, तिमीमा राम्रो एक्सपिरियन्स छ। अब मलाई खुसी लाग्यो आज भेट हुँदा होइन, मलाई नि खुसी लाग्यो। के भन्नु, कतिजनाले त झगडा हेर्न खोज्नु भएको थियो होला होइन, थ्याङ्क यू सो मच, अनि थ्याङ्क यू सो मच फर यर इन्भिटेसन भनौँ कि के भनौँ होइन, म एकदम खुसी छु। अनि किप इन टच एन्ड बेस्ट अफ लक फर यर न्यू बिजनेस है। अनि वाट डु यु वान्ट टु से टु माई भ्युवर्स, दे आर वाचिङ यु? अब त्यही हो होइन गाइज, म त ब्लाइन्डेडबाट आउट भइसकेँ होइन, अब सिलु र अब के लाई चाहिँ बेस्ट कपल बनाउनु पर्यो क्या, ब्लाइन्डेडको विनर बनाउनु पर्यो होइन गाइज। ल झगडा गरेर जति झगडा गरे पनि हेर्दामा एकअर्कामा बुझिसकेको जस्तो लाग्छ मलाई, के र सिलु होइन, त्यस्तो कपाल जस्तो एकदम रियलिस्टिक होइन। अब त्यही हो, अब सिलुको युट्युब च्यानल छ होइन, सब्सक्राइब गरिदिने होइन, कमेन्ट हानिदिने, त्यही त हो नि। अनि सेयरले ट्याग होइन, ब्युटिफुल मेसेजहरू पनि पठाइदिइराख्ने होइन। तिमी त सोसियल मिडिया के अरे फेसबुक चाहिँ बन्द नगर न। फेसबुक मेरो एक्टिभै छ अहिले, मैले किनभने मैले यस्तो भयो क्या, म ब्लाइन्डेडमा आउनुभन्दा अगाडि मैले आफै चलाउने इन्स्टा चलाउँथेँ होइन, इन्स्टाग्राम छ अझै पनि, म कन्टिन्यू पहिल्यैदेखि पुरानै तिम्रो बिजनेस गर्छौ भने तिम्रो सोसियल मिडिया प्लेटफर्ममा चाहिँ तिम्रो बिजनेसलाई बुस्ट गर्नुपर्छ। द्याट इज वाइ इट्स बेटर यु युज सोसियल मिडिया एज अ प्लेटफर्म है। अब चाहिँ सोसियल मिडियालाई राम्रोसँग युज गर्नु जान्नुपर्छ। अब राम्रोसँग युज गऱ्यो भनेदेखि धेरै फाइदा छ होइन। अब मैले चाहिँ त्यसको त्यो राम्रोसँग युज गरिरहेको छैन क्या, सही प्लेटफर्म त्यसलाई दिएको छैन क्या मैले। अब देऊ न। अब म पहिल्यैदेखि एफबीमा त्यति इन्ट्रेस्ट थिएन कि, म एफबी चलाउँदिनँ। इन्स्टा चाहिँ एकदमै हो, फेरि इन्स्टामा चाहिँ सबै फ्यामिली हुनुहुन्छ होइन। एफबी चाहिँ अब एफबी पनि मेरो एक्टिभ छ अहिले चाहिँ। अब टिकटक त चलाइरहेको हुन्छ, त्यो त अब टिकटक सिकटक यताउति त। सोसियल मिडियामा चाहिँ पहिल्यैदेखि म धेरै एक्टिभ नभएको कारणले गर्दा होइन। अब फेरि अब चाहिँ अब एकदम गाइज ल प्लिज किप सपोर्टिङ श्रेणी एन्ड किप सपोर्टिङ चनेल। मैले चाहिँ चनेल भनेर चिन्छु, शेर्नी भनेर चिन्छु होइन। त्यही एकचोटि डायलग जस् न, तर चनेल भनेर डायलग जस् न त चनेल। म इन्टरनेसनल पर्फ्युम युज गर्छु। आन्टी मलाई तपाईलाई आन्टी दिलायो। इन्टरनेसनल सुनेको छ चनेल? आन्टी सुन्नु, तपाईले इन्टरनेसनल ब्रान्डको चनेल लाउँछु। ल थ्याङ्क यू सो मच फर म एकदम खुसी छु। गाइज प्लिज किप वाचिङ, and if you haven't subscribed to my channel yet, please do subscribe to my channel, and lots of love from Sharni and Shivu. Yeah, check it out guys. Bye bye. Ooh, wow, what a beautiful place everyone. Oh my god, see the lights.
वाउ गाइस हेर्नु त कस्तो राम्रो रहेछ मलाई एकदम यहाँको डेकोरेसन चाहिँ कमाल लाग्यो है भेरी भेरी इम्प्रेसिभ वाउ अब मेरो मङ्सिर 16 गते बिहे त म यहीँ गर्छु जस्तो फिल भइरहेछ अहिले चाहिँ मलाई यस अब यहाँनिर ट्याक्क एउटा मेरो दुला चाहिरहेछ दुला यहाँनिर बस्छ दुला यहाँनिर बस्छ है कस्तो छ गाइस अब बिहा होला जस्तो छैन त दामी लाग्यो है सो फाइनली आजको मिटिङ हाम्रो एकदम फ्रुटफुल भयो है एकदम रमाइलो भयो आफ्टर लङ टाइम है हामी दुईजनालाई भेट्ने मौका पायो अनि थ्याङ्क यू सो मच सिडनी अनि बेस्ट अफ लक ल बाई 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 है